को बिचको सेन्टर पोइन्ट ई भन्ने पोइन्ट छ र ई भन्ने पोइन्टको भेलिसिटी कति हुन्छ भनेर क्वेसनले सोधेको छ भने पनि विदिन इन एन इन्स्ट्यान्ट त्यहाँनेरि जहाँनेरि पेन्सिलले छोयो त्यहाँनेरिको भेलिसिटी निक्लिने गरी चाहिँ हामी भेलिसिटी डायग्राम बनाउँछौँ है एन्ड सेम थिङ विल अल्सो इलाबोरेट फर ए सोल्युसन डायग्राम सो अहिलेलाई हामीलाई थाहा भएका लजिक्सहरू युज गरेर यो क्वेसनलाई सल्भ गर्नु पर्यो है यो क्वेसनलाई हाम्रो लजिक युज गरेर सल्भ गर्नुभन्दा पहिले वी निड टु ह्याभ one clear picture about 5 different types of motion है यो 5 वटा टाइपको चाहिँ भेलोसिटी हुन सक्छ भन्ने एउटा जेनरलाइज्ड टर्ममा चाहिँ लेखिएको छ त्यसलाई अलिकति इलाबोरेट गरौँ है त सो एउटा दुईटा केस चाहिँ हामीले अहिले नै हेरिसकेका छौँ यही क्लास गर्ने गराउँदाखेरिकै केसमा चाहिँ वी हेभ डेभलप्ड इट जस्तो कुनै पनि लिङ्क छ कुनै पनि लिङ्कबाट चाहिँ अर्को लिङ्क कनेक्टेड छ र यो लिङ्कको भेलिसिटी के हुन्छ सो पिन जोइन्ट हुँदाखेरिको भेलिसिटी के हुन्छ द्याट्स क्वेसन नम्बर 1 भन्न सक्छौ दिस इज लिङ्क 1 दिस इज लिङ्क 2 लिङ्क 2 को यो पोइन्ट बी भनौँ इन पोइन्ट बी भनौँ बी को भेलिसिटी कता फर्किन्छ यसो गरौँ लेट मी ओपन अ पावर पोइन्ट let's start with blank page and let's do shift F5 okay अब यसमा 5 वटा केसेसहरुलाई देखाउन चाहिँ अलि सजिलो हुन्छ मलाई इरेज गर्नलाई उतापट्टि पाइएन यहाँ इरेज गर्न पाइन्छ के सो ए बी र सी अहिलेको क्वेसन अलिकति चेन्ज गरिएछ ल लिंक सी अथवा अघिदेखि बी भनिराखेको छ त लेट्स स्टार्ट विथ यहाँ पनि इरेज किन आइरहेको छैन यो वान नोटले गरेर आइरहेको छैन सायद है लेट्स सी कन्ट्रोल ई गर्यो भने त आउँछ नि त ओके सो अहिलेलाई यदि यहाँनेरि मेरो some technical problems okay सो अहिलेलाई मैले यसको नाम बी नै राखेँ त्यसको सी नै राखेँ सी को भेलोसिटी कता हुन्छ भनेर यदि मलाई क्वेसन सोधिएको छ भने त्यसमा मैले सल्भ गर्ने लजिक अथवा एप्रोच के हुनुहुन्छ भने सी को भेलोसिटी भनेको परपेन्डिकुलर टु लिंक एसी हैन सो भेलोसिटी अफ सी इज परपेन्डिकुलर टु एसी हुनुहुन्छ डिस्टेन्स अथवा डिरेक्सन म्याग्निट्युड के हुनुहुन्छ भन्दाखेरि भेलोसिटी अफ सी को म्याग्निट्युड चाहिँ के हुनुहुन्छ भन्दाखेरि ओमेगा एसी एसी को ओमेगा टाइम्स डिस्टेन्स एसी हैन ओमेगा आर गरेको हो सो दिस इज केस ए हामीले सबैभन्दा धेरै फेस गर्ने केस ए यही नै हो है ओके लेट्स जम्प इन्टु केस बी यहाँनेरि दिस पोइन्ट इज ए another point is B अब यो दुईटा केसमा what is the velocity of acceleration को direction so velocity of B को direction यदि हामी भन्छौं भने parallel to अब यो स्लाइडर को पनि त के नाम होला नि त हैन let's name it xy हैन xy भन्ने डाइरेक्सनमा चाहिँ यो स्लाइड भइरहेको छ भने it's parallel to xy सो स्लाइडर मेकानिजममा भेलोसिटीको डाइरेक्सन के हुन्छ भन्दाखेरि जुन डाइरेक्सनमा चाहिँ हाम्रो स्लाइडर घुम्न सक्ने छ त्यही डाइरेक्सनमा चाहिँ यो आउँछ र यसको म्याग्निट्युड के हुन्छ भन्दाखेरि इच एन्ड एभ्री इन्डिभिजुअल पोइन्टमा म्याग्निट्युड चाहिँ फरक हुन आउँछ ओमेगा सी ए सी चाहिँ गर्न हामीले पाउँदैनौँ हैन यहाँनेरि के हुनुहुन्छ भन्दाखेरि इन्स्टेन्टेनियस सेन्टर फर लिंक यसलाई चाहिँ स्लाइडिङ 1 भनौँ यसलाई 2 भनौँ सो 1 or 2 चाहिँ कहाँनेरि हुन आउँछ भन्दाखेरि एट इन्फिनिटी हुन आउँछ हैन सो आवश्यक पर्यो भने वी क्यान डिराइभ दिस एज अ हामीले यसलाई चाहिँ एज अ इन्फिनिटीमा भएको रोटेसन भन्ने हिसाबले पनि डिराइभ गर्न सक्छौं अघि पढेको लजिकले अब यो गर्नुको रिजन के हो भन्दाखेरि भेलोसिटी अफ बी भनेको यहाँ भएको कुनै पोइन्ट भेलोसिटी अफ ए भनेको त्यही भएको कुनै पोइन्ट यो दुईटाको रिलेटिभ भेलोसिटी निकाल्नु पर्यो भने रिलेटिभ भेलोसिटी कति राख्ने त हैन रिलेटिभ भेलोसिटी भन्दा एउटा पोइन्टबाट अर्को पोइन्ट चाहिँ ट्रान्सलेट भएर तन्किने छैन सो ट्रान्सलेसनको कुरो आएन
हुनसक्छ के भन्दा देयर क्यान बी रोटेसन, पोइन्ट बीमा बसेर पोइन्ट एमा चाहिँ रोटेसन हुनसक्छ भन्ने चिज हो। त्यो निकाल्नलाई त पहिले ओमेगा थाहा हुनु पऱ्यो नि। अब यस्तो केसमा ओमेगा भनेको इट वोन्ट मेक एनी सेन्स। सो रिलेटिभ भेलोसिटी चाहिँ 0 हुन आउँछ, के भन्दाखेरि ऊ केमा छ, इन्फिनिटीमा छ होइन, रेडियस इन्फिनिटीमा छ भनिसकेपछि भिसी अथवा भिए भनेको ओमेगा टाइम्स इन्फिनिटी। ओमेगा भनेको के हो त, एक हिसाबले 0 तिर आउनु पर्यो नि। यो धेरै ठुलो भएको हुनाले यो धेरै सानो हुनुपर्छ भन्न खोजेको है। अब इन्फिनिटी भनेर एक्ज्याक्ट इन्फिनिटी त वी क्यानट डिफाइन, एकदमै ठुलो त्यो भएको हुनाले यो एकदमै सानो। यो एकदमै सानो भन्नुको अर्थ के हो भन्दाखेरि ओमेगाको भ्यालु सानो भनिसकेपछि रिलेटिभ भेलोसिटी के भयो, सानो ओमेगाले चाहिँ त्यो दुईटा बिचको डिस्टेन्सलाई मल्टिप्लाई गर्ने भएको हुनाले इट विल टेन्स इन्टु 0। सो भिबी इज इक्वल्स टु भिए। कुनै एउटा पोइन्टको भेलोसिटी थाहा छ भने मैले अर्को पोइन्टको भेलोसिटीको रूपमा पनि त्यसलाई कन्भर्ट गराउन सक्छु। अब स्लाइडिङमा एउटै ढिक्का छ एउटै भेलोसिटी हुन्छ भन्ने चिज त हामीलाई थाहा छ होइन। हामीले अहिले भर्खर पढेको चाहिँ केसलाई इम्प्लिमेन्ट गरेर भ्यालिडेट मात्र गरेको हो है। अब यो दुईटाको एउटा कम्बिनेसन जस्तो मोसन हुनसक्छ। थर्ड केस, मेरो स्लाइड गर्ने चिजै केमा छ, इट्स इन अ कर्भड स्ट्रक्चर है। सो यसमा दुईटा पोइन्टमा राखौँ मेरो अब्जेक्टलाई, पोइन्ट ए र पोइन्ट बी। अब यो चाहिँ स्लाइडै भएको छ, तर स्लाइड हुने मेरो पाथै के छ, इट्स अ कर्भड पाथ। त्यो कन्डिसनमा मैले यहाँनिरको एउटा भेलोसिटी निकाल्न सक्छु, यहाँनिरको एउटा भेलोसिटी निकाल्न सक्छु। दुईटै भेलोसिटी के हुन्छ, परपेन्डिकुलरली ड्रप गऱ्यो भने जहाँ काटिन्छ द्याट इज माई इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन बिट्विन लिङ्क 1 and 2 है। यो लिङ्क 1 स्लाइडर भयो, लिङ्क 2 स्लाइड फिक्स्ड भयो, सरी लिङ्क 2 स्लाइडर भयो, लिङ्क 1 फिक्स्ड भयो होइन। फिक्स्ड हुने चिजै आफ्नै कर्भमा छ भने हेर्दाखेरि अथवा यसलाई क्वेसनमा वर्ड्सको हिसाबले बुझाउनु पर्यो भने तिमीले के भन्छौ, लिङ्क 2 इज स्लाइडिङ अन लिङ्क 1 भन्छौ। द्याट्स राइट, स्लाइडै गरिरहेको हो। तर एनालाइसिसको हिसाबले हेर्छौ भने लिङ्क 2 इज एक्चुअली स्लाइडिङ होइन, रोटेटिङ भएको जस्तो देखिन्छ एट अ सेन्टर अफ I2 है। सो I2 को सेन्टर पत्ता लगाइसकेपछि VBA भन्ने चिजमा चाहिँ ओमेगा, अब यसको ओमेगा यो इन्स्ट्यान्टमा के हुन्छ, त्यो भेलोसिटी इन्टु रेडियस गरेर निक्लिन्छ। एउटाको ओमेगा अर्कोमा युज गराएर चेन्ज इन रेडियसलाई एड्रेस गराउन सकिन्छ। सो दिस इज केस 3 है। केस 4 भनेको यसकै रिभर्स केस हो। खासै टाउको दुखेर हेर्नु परेन त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो चाहिँ इनवार्ड नभएर आउटवार्ड पनि हुनसक्छ भन्नु खोजेको है। सो फिक्स्ड मेरो लिङ्क चाहिँ भित्रपट्टि छ, कन्केभ होइन कि कन्भेक्स, इन्स्टेड अफ कन्केभ दिस इज कन्भेक्स। त्यो केसमा पनि भेलोसिटीलाई प्लट गर्ने, भेलोसिटीको परपेन्डिकुलर लाइन जहाँ काटिन्छ द्याट्स माई सेन्टर। सो केस 1, केस 2, केस 3, केस 4। फिफ्थ केस भनेको चाहिँ हामीले एप्लाइड मेकानिक्समा मजाले डिटेल्डमा हेरेको केस हो। यो उसमा चाहिँ आउँदैन है। यो हामीलाई युजफुल हुने केस भनेको केस 1 र 2 मात्र हो। कहिले काहीँ रियल केस सिनेरियोमा यस्तो आयो भने पनि कसरी डिल गर्ने भनेर मात्रै सिकाइरहेको छौँ है। सो यो भनेको चाहिँ यो पोइन्टलाई चाहिँ फिक्समा आएर रोलिङवाला केस के, फिक्स्ड पोइन्ट नै। अब यो पोइन्टमा फिक्स गरेर चाहिँ यो ए र बी भन्ने चिज चाहिँ यदि दुईटा पोइन्ट चाहिँ रोल गरिरहेको छ भने होइन, दुईटा रोल गरिरहेको छ भने यो रोल हुँदाखेरिको के हुनसक्छ भन्दाखेरि वी क्यान आइडेन्टिफाई इट्स भेलोसिटी पत्ता लगाउन सक्छौँ। त्यससँग परपेन्डिकुलर क्रस गराउँदाखेरि यो फिक्स पोइन्टमै नै क्रस गर्न आउँछ र फिक्स पोइन्टदेखिको डिस्टेन्सले चाहिँ मलाई के दिन्छ भन्दाखेरि यो आरबी हुन आउँछ, यो आरए हुन आउँछ। यसमा ओमेगा भन्ने चिज कन्स्ट्यान्ट हुन आउँछ। सो भिबी इज इक्वल्स टु ओमेगा आरबी, भिए इज इक्वल्स टु ओमेगा आरए। सो यसरी भेलोसिटीलाई चाहिँ 5वटा केसेसमा डिफाइन गर्न सकिन्छ। हामीलाई युजफुल हुने केस चाहिँ 1 र 2 चाहिँ हामीले धेरै प्र्याक्टिसमा ल्याउँछौँ। सो त्यो लजिकले अब बल्ल हामी आजको चाहिँ एक्चुअल नेक्स्ट क्लासतिरबाट चाहिने सल्युसन चाहिँ अब बल्ल निकाल्न इनिसिएट गर्दैछौँ है। अलिकति ड्रइङलाई सफा गरौँ। यहाँ अब यो अहिले देखाइएको क्वेसन अथवा यसमा इन्कम्प्लिट इन्फर्मेसन हुनसक्छ है। यो एक्चुअल क्वेसन होइन, यसमा सबै भेरिएबलको रूपमा राखिएको छ। तर अहिलेलाई हामीले ट्याकल गर्न खोजेको चिजको लजिक मात्र हेरौँ है त। हामीलाई के थाहा छ भन्दाखेरि वेयर इज दिस, यो पोइन्ट ए बी सी डी। अब यसको भेलोसिटी डायग्राम बनाउनु पर्यो। आई एम इन्ट्रेस्टेड इन भेलोसिटी डायग्राम
है भेलोसिटी डायग्राम बनाउनलाई पहिले मलाई थाहा भएका चीजहरु लेखौं भेलोसिटी अफ ए के हुन्छ भन त ए भन्ने पोइन्ट कै मुभ हुन सक्छ इट्स अ पिन जोइन्ट सो VA इज इक्वल्स टु 0 भेलोसिटी अफ D भनेको पनि के हो यहाँ ABCD डिफरेन्ट इन्स्ट्यान्टमा डिफरेन्ट नाम दिइएछ सो मलाई यो B भन्ने चीज कन्फ्युज नहोस् भेलोसिटी अफ D भनेको अर्को फिक्स पोइन्ट त्यसको म्याग्निट्युड पनि के हुन्छ इट विल बी 0 है यतिसम्म हामी क्लियर छौं अब भेलोसिटी अफ B के हुन सक्छ भेलोसिटी अफ B भनेको ओमेगा AB इन्टु RAB ल डिस्टेन्स AB भने मैले R लेखिन है ठीक छ यसको डाइरेक्सन के हुन्छ परपेन्डिकुलर टु AB हुन आउँछ भेलोसिटी अफ C के हुन आउँछ भेलोसिटी अफ B विथ रेस्पेक्ट टु भनौं है विथ रेस्पेक्ट टु A भनौं भेलोसिटी अफ C विथ रेस्पेक्ट टु D भनौं यो चाहिँ ओमेगा CD टाइम्स डिस्टेन्स CD टाइम्स CD डाइरेक्सन के हुन्छ परपेन्डिकुलर टु CD डाइरेक्सन चाहिँ परपेन्डिकुलर टु CD सो दिस इज आवर थट प्रोसेस ड्राइङ गर्नुभन्दा अगाडि दिमागले सोच्ने चीज चाहिँ यति हो सो एउटा पोइन्ट मैले O भन्ने पोइन्ट लिएँ जो चाहिँ एब्सोल्युट पोइन्ट हो हैन यहाँ फिक्स भएका यो बिचका स्ट्रक्चर देखि लिएर एभ्रीथिङ 0 म्याग्निट्युड अफ भेलोसिटी भएको पोइन्ट यो हो भने यहाँ के पर्छ आउँछ VA पनि यही प्लट हुन्छ VD पनि यही प्लट हुन्छ किनभने दुईटैको भ्यालु 0 छ so this point represents velocity of A this point also represents velocity of D है हामीलाई पत्ता लगाउनु पर्ने चीज कतिवटा भन्दाखेरि ABCD हामीलाई पत्ता लगाउनु पर्ने चीज चारवटा दुईटा यही पर्यो भनेपछि अब पत्ता लगाउनु पर्ने चीज दुईटा where is velocity of C where is velocity of B है ओके अब त्यो C र B पत्ता लगाउनको लागि क्वेशनमा इन्कम्प्लिट इन्फर्मेसन छ देयर शुड बी फर्दर इन्फर्मेसन अरु इन्फर्मेसन पनि हुनुपर्छ अहिलेलाई मैले एउटा इन्फर्मेसन थप्दै यहाँनेरिको डिग्री 40 डिग्री छ भनेर थप्दै है पोजिसन डायग्राम त हामीले बनाइसकेका हुन्छौं नि हैन पोजिसन डायग्रामबाट कहिलेकाहीँ चाहिँ अरु लजिकले पनि दिएको हुन सक्छ हैन ए को चाहिँ होरिजेन्टल इन्टरसेप्ट चाहिँ B सँग चाहिँ होरिजेन्टल स्याडो चाहिँ 10 mm को देखिएको छ भर्टिकल डिस्टेन्स चाहिँ 40 देखिएको छ जेसुकै भनोस् bottom line is we are interested in finding the angle of यो दुईटा बीचको एंगल प्राय जस्तो दिएकै जस्तो हुन्छ हैन यो इन्स्ट्यान्टमा निकाल्दाखेरि त्यो इन्स्ट्यान्टमा चाहिँ 40 डिग्रीमा छ भनेर त भन्दिनु पर्यो नि त सो अहिले यदि यो 40 डिग्री चाहिँ होरिजेन्टल सँग यसले बनाएको छ भने यसको भेलोसिटीले कति डिग्री बनाउँछ भन्दाखेरि ओमेगाको डाइरेक्सन पनि थाहा हुनु पर्यो भन्छौं हामी हैन ओमेगा कतातिर फर्केको छ त भन्ने चीज हो अहिले यहाँ बनाएको चीजलाई चाहिँ मैले डिटेल गर्दै सो ओमेगा यदि काउन्टर क्लकवाइज छ भने VB मास्तिर जान्छ काउन्टर क्लकवाइज को केसमा हैन यदि ओमेगा क्लकवाइज छ भने यो के हुन आउँछ तलतिर हुन आउँछ है इन आइदर केस यहाँको एंगल चाहिँ 90 डिग्री हो मेरो ड्राइङमा चाहिँ अहिले देखिएन तर पनि मान है अहिलेलाई ट्रस्ट गर्दियौ दैट इज 90 डिग्री अहिलेलाई सो पोइन्ट A छ पोइन्ट B छ पोइन्ट AB सँग कनेक्टेड छ भने त्यसमा परपेन्डिकुलर लाइन एउटा बनाउन सकिन्छ अनि त्यो परपेन्डिकुलर लाइनमा चाहिँ एंगल कति हुन्छ भनेर हेर्न छ भने पहिलो चीजमा के गरौँ भेलोसिटी अफ A बाट के हुनु पर्यो इट शुड बी परपेन्डिकुलर लाइन सो यो लाइन चाहिँ के हुन्छ दिस इज लोकस अफ B भन्यो भने B को भेलोसिटी को चाहिँ यही लाइनमा पर्नु पर्छ भनेको हो नि अब यो लाइनमा मास्तिर पर्छ कि तलतिर पर्छ थाहा छैन अब क्वेशनले त्यो डिटेल दिन आउँछ क्वेशनले के डिटेल भन्छ भन्दा यो लोकस अफ VB निकाल्दा इट्स परपेन्डिकुलर टु AB मात्र बनाएको छु मैले क्वेशनले काउन्टर क्लकवाइज भनेको छ भने मास्तिर फर्काउने क्लकवाइज भनेको छ भने आई नीड टु मुभ इट टु द अपोजिट साइड है क्वेशनमा ओमेगा दिएकै हुन्छ ओमेगा नदिकन त फेरि हामीले म्याग्निट्युड पनि त निकाल्न सक्दैनौं नि सो अहिलेलाई ओमेगा प्लस छ कि माइनस छ भन्ने हिसाबले आई एम श्योर आई विल युज आइदर दिस पोइन्ट अर दिस पोइन्ट सो अब अहिलेलाई तिमीहरुलाई एंगल यदि दिएको छैन भने पनि पोजिसन डायग्राम बनाइसकेका हुन्छौ भन्ने एजुम्सन गरे भने तिमीहरुले तिमीहरुको ड्राफ्टर को चाहिँ एउटा लाइन चाहिँ यसमा एलाइन गर्यो AB मा अलाइन गर्यो भने अर्को स्केल चाहिँ केमा हुन्छ दैट विल गिभ यु भेलोसिटी सो त्यो हिसाबले पनि अब यो त ग्राफिकल्ली चाहिँ कन्सेप्ट बुझाउनलाई ट्राई गरिरहेछु सो हामीले के गर्नु पर्यो भन्दाखेरि पहिलो सुरुमा डाइरेक्सन मात्र प्लट गरे
डिरेक्सनमा ओमेगाको भ्यालु माइनस छ कि प्लस छ भन्ने क्वेसनले चाहिँ या त यो युज हुन्छ या त यो युज हुन्छ भनेर मलाई देखाउँछ। सो त्यो पनि मैले आइडेन्टिफाई गरेँ अहिलेलाई। आई फिगर्ड आउट यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि काउन्टर क्लकवाइज रहेछ, मास्तिर जाँदो रहेछ भन्ने कि क्लकवाइज रहेछ तलतिर, कुन सजिलो हुन्छ सर सर भन त। त्यो velocity of c with respect to b जो निकाल्छौँ नि आन्सर हामी जुन b को रेस्पेक्टमा b को रेस्पेक्टमा चाहिँ इन्स्टेन्टेनियस सेन्टर अफ रोटेसन पनि निकाल्नु पर्छ हैन आवश्यक छैन। अहिले हामी चाहिँ विदाउट आइसिआर को गर्छौँ। अहिले गरिरहेकोमा चाहिँ विदाउट आइसिआर को एप्रोचबाट गर्दैछौँ है। तिमीले भनेको आइसिआर हजुर क्वेसनले b को रेस्पेक्टमा सोध्यो भने चाहिँ त्यो निकाल्नु पर्छ है त, अर्को तरिका छैन है? छ भने अर्को तरिका पनि छ के सर हामीले त पहिला त्यो आइजे गर्दै अनि त्यसपछि डाइरेक्ट गर्थ्यौं हैन र इन्जिनियरिङ मेकानिक्समा पढ्दाखेरि। एक्ज्याक्टली त्यतिखेर ड्रइङ बनाउँथ्यौ, त्यतिखेर ड्रइङ बनाउँथेन, मात्र यो आइजे को हिसाबमा गरिन्थ्यो, आई र जे को आधारमा भ्यालु चाहिँ निकाल्थ्यौं, त्यति हो। ठीक छ, त्यही चिज नै गर्ने हो। नयाँ चिज पढ्न लागेको हैन, नयाँ एप्रोच पढ्न लागेको, मेथड मात्र नयाँ हो के। त्यही त यहाँसम्म त सेम जस्तो लागिरहेको छ। रेक्टेंगुलर रिजोल्युसन गरेर पनि त्यही एक्ज्याक्टली एउटा एक्सट्रा भयो कम्पोनेन्ट रिजल्भ त्यसरी सल्भ गर्यो भने यु आर नट रङ, यु आर स्टुपिड। किन भन्ने चिजको एन्सर म भन्दैछु है। अब अहिलेलाई ओमेगा मास्तिर लिने कि तलतिर लिने, अब यो मास्तिर धेरै मेट्नु पर्ने हुन्छ होला। मैले ओमेगा चाहिँ तलतिर भएको लिँदै है त अहिलेलाई। ल ओमेगा यतातिर भनिसकेपछि ओमेगाको म्याग्निट्युड पनि मलाई दिएको छ, डिस्टेन्स पनि दिएको छ। मैले सिधै के गर्छु, आई सिम्पली तेरी प्यारल लाइन बन्नुपर्ने। सो दिस इज माई भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए गरे पनि भयो, अथवा ए को 0 भएको हुनाले भिभी मात्र भने पनि भयो है। अब तिमीहरूले अहिले भर्खर भनेको चिजको चाहिँ सानो रिभिजन बनाइदियो। यही चिज प्लट गर्नलाई यतातिर निकाल्ने भ्यालु चाहिँ आई थियो, यतातिर निकाल्ने भ्यालु चाहिँ जे थियो हैन। अहिले चाहिँ हामीले के गर्यौँ, आई जे कम्पोनेन्टमा नटुक्राइकन डाइरेक्टली वी डेल्ट विथ द प्रब्लम हैन। हामीले डाइरेक्टली नै प्रब्लमलाई ट्याकल गर्यौँ। वी फिगर आउट भेलोसिटी अफ बी। सो भेलोसिटी अफ बी त सक्यो। अब बीबाट सीमा कसरी जान्छ हामीलाई त थाहा छैन है। यो तलतिर गइरहेको बेलामा यो मास्तिर जान सक्छ। दिस विल एक्जिबिट जेनरल प्लेन मोसन। अब तिम्रो अहिलेको क्वेसनको एन्सर म दिँदैछु। जेनरल प्लेन मोसन भनिसकेपछि यहाँ ट्रान्सलेसन पनि हुनसक्छ, रोटेसन पनि हुनसक्छ। इट क्यान ह्याभ कम्बिनेसन। सो त्यो कम्बिनेसनलाई एड्रेस गर्नको लागि मैले गराउन के सक्छु भन्दाखेरि आई क्यान सिम्पली जोइन दिस टु लाइन्स। यहाँनिर आइसिआर भयो भनिदिन सक्छु। यो आइसिआर भइसकेपछि बी को इनिसियल पोजिसन र फाइनल पोजिसनको हिसाबले चाहिँ यो लाइनसँग पर्पेन्डिकुलर हुने गरी हैन। यदि यो आइसिआर हो भने त भेलोसिटी अफ बी भेलोसिटी अफ सी त के हुनु पर्यो, बीसीसँग चाहिँ लाइनसँग चाहिँ पर्पेन्डिकुलर हुनु पर्यो नि त हैन। सो यो लाइनसँग पर्पेन्डिकुलर हुने गरी चाहिँ मैले चाहिँ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु सी भनेर निकाल्न सक्छु भन्ने चाहिँ मेरो जेनरल प्लेन मोसनको लजिक हो है। सो पहिले के गर्ने भन्ने चिजमा चाहिँ अब अहिले चाहिँ सिरियल्ली एबाट बी, बीबाट सी, सीबाट डी आइरहेको छु म। दिस इज अलि मन नलाग्ने एप्रोच हो यो हुन चाहिँ हैन। तर पनि के छ भन्दाखेरि मलाई ओमेगा त एउटा लोकेसनको दिएको हुन्छ नि, मलाई यसको ओमेगा दिएको हुन्छ त छैन। सो अहिलेलाई बीमा बसेर हेर्दाखेरि सी को भेलोसिटी कस्तो हुन्छ भन्ने चिज हेरौँ है। त्यो चिजलाई अलिकति यहाँ पेपर स्पेस क्लियर गर्न मन लाग्यो मलाई। सो यो सबै लेखिसकेका चिजहरू यो तलको चिज फेरि चाहिने रहेछ, यसलाई यहाँ ट्रान्सफर गरेँ है त। सो अब अहिलेलाई हामीले पत्ता लगाउन खोजेको चिज के हो भन्दाखेरि वाट इज द भेलोसिटी अफ सी विथ रेस्पेक्ट टु बी। भेलोसिटी अफ सी विथ रेस्पेक्ट टु बी भनिसकेपछि यो जेनरल प्लेन मोसनमा जे जति ट्रान्सलेसन भएको हुन्थ्यो नि, ट्रान्सलेसन भएकोमा त हाम्रो यहाँनिर लजिक छ नि, यो चाहिन्छ भन्नुको कारण त्यो हो कि ए र बीमा यदि ट्रान्सलेसन भइरहेको छ भने भेलोसिटी अफ बी र भेलोसिटी अफ ए बराबर हुन्छ। रिलेटिभ भेलोसिटी त 0 हुन्छ नि हैन। सो ट्रान्सलेसन यदि म बीमा बसेर सीलाई हेर्दैछु भने, अलिकति भिजुअलाइज गर्नलाई एटेम्प्ट गरेर म बीमा बसेर सी को मोसनलाई हेर्दैछु भने र बीसी दुईटै माथि ट्रान्सलेसन आएको छ भने मैले बीले चाहिँ ट्रान्सलेसन फिल गर्छ त रिलेटिभ टु सी, ट्रान्सलेसन त फिल गर्दैन। यो चाहिँ एउटा बस भित्र बसेर चाहिँ रिलेटिभ भेलोसिटी निकालेको जस्तो भयो। बस जता जता जान्छ यो पनि त्यतै त्यतै जान्छ।
सो देयर इज नो रिलेटिभ मोसन बिट्विन दिज टु है। त्यो एक्जिबिट गरिँदैन, त्यो चाहिँ एक्सपिरियन्स गरिँदैन भन्ने चिज भयो। सो भिसीले के एक्सपिरियन्स गर्छ भन्दाखेरि एक्सपिरियन्स रोटेसन एक्सपिरियन्स गर्छ। अब तिमीहरूलाई आइसिआर भनेर अघि भनिसकेको हुनाले तिमीले क्वेसन रेज गरेको हुनाले आइसिआर कहाँ पर्छ भनेर पत्ता लगाउने हो भने यहाँ पर्छ भनिदिएँ ल, त्यो चिज पनि भ्यालिड। देयर इज माई आइसिआर। आइसिआर जहाँसुकै परोस् म्याग्निट्युड अफ डिरेक्सन अफ भेलोसिटी चाहिँ के हुनुपर्छ भन्दाखेरि यो आइसिआरसँगबाट बनेको यो लाइनसँग चाहिँ पर्पेन्डिकुलर हुनुपर्छ होइन। अथवा आइसिआर भन्ने चिजलाई ओभरअलमै इलिमिनेट गरेर आइसिआर भन्ने चिजै एक्जिस्ट गर्दैन भन्ने चिजले यो पोर्सन नै मैले एक हिसाबले भर्चुअली डिलिट, अलि चाहिने भन्दा बढी नै डिलिट भएछ, भर्चुअली यो लजिकलाई नै मैले टोटली डिलिट गरेर के भन्न सक्छु भन्दाखेरि बीमा बसेर सीलाई हेर्दाखेरि बीको पर्सपेक्टिभबाट सी चाहिँ ट्रान्सलेट भएको देखिँदैन भनेपछि देखिन्छ कि बीमा बसेर सी चाहिँ रोटेट भएको जस्तो मात्र देखिन्छ। भनेपछि चाहिँ रेडियस के हो त? बीमा बसेर सी रोटेट हुने रेडियस भनेको त बीसी नै हो। सो म्याग्निट्युड अफ भेलोसिटी थाहा नभए पनि डिरेक्सन अफ भेलोसिटी सी विथ रेस्पेक्ट टु बी चाहिँ रोटेसन अफ सी विथ रेस्पेक्ट टु बी जस्तै हुन्छ। आइदर तिमीहरूले आइसिआरबाट यो लाइनलाई एक्सटेन्ड गराएर यहाँनेरिको पर्पेन्डिकुलर भनेर त्यसलाई प्यारलली यहाँ ट्रान्सफर गरेर पर्पेन्डिकुलर भन्यो भने पनि लजिक त सेमै हो। अथवा मैले अहिले डाइरेक्टली के भन्दै भन्दाखेरि भेलोसिटी अफ सी विथ रेस्पेक्ट टु बी इज पर्पेन्डिकुलर टु बिसी भनिदियो भने योबाट एउटा पर्पेन्डिकुलर लाइन मैले बनाउन सकेँ। अब यसमा मासतिर पर्छ कि तलतिर पर्छ भनेको त ओमेगाको डिरेक्सनलाई थाहा हुने हो नि, तर त्यो थाहा नहुँदाखेरि अहिले मैले सिम्पली डिरेक्सन अफ सी विथ रेस्पेक्ट टु बी चाहिँ पर्पेन्डिकुलर टु बिसी भन्न पाएँ। यसमा कसैलाई कन्फ्युजन छ? छैन सर, छैन है। छैन। सो अब त्यो लाइनलाई, यो पर्पेन्डिकुलर लाइनलाई, यहाँनिर बनेको हरियो लाइनलाई मैले कहाँ प्लट गर्नुपर्छ भन्दाखेरि मैले पोइन्ट बीमा प्लट गर्नुपर्छ भन्यो भने यसरी प्लट गरेर चाहिँ यहाँ चाहिँ भेलोसिटी अफ सी विथ रेस्पेक्ट टु बी पर्न आउँछ भन्यो भने कसैलाई यसमा चाहिँ डाउट छ? यो दुईटा लाइन चाहिँ प्यारलल है। यो दुईटा लाइन प्यारलल त्यसरी भनेर भएन, अलिकति यसो गरौँ। छैन, पर्पेन्डिकुलर नै हुन्छमा चाहिँ छैन कि, त्यो तीनै किन बन्छ भन्ने चिजमा चाहिँ तिमीहरूलाई प्रब्लम हुनसक्छ भन्ने चिज हो। अहिलेलाई लेट मी टेक एडभान्टेज अफ डिजिटल राइटिङ बोर्ड होइन। दिस इज माई पर्पेन्डिकुलर डिस्टेन्स, पर्पेन्डिकुलर डिरेक्सन होइन। अब त्यो ती वर्षको लजिक चाहिँ कसरी निक्लिन्छ भन्दाखेरि अझै पनि एउटा चिज भनौँ, दुईवटा चिज हुनसक्छ। एब्सोल्युट भेलोसिटीको हिसाबले भेलोसिटी अफ बी भन्ने चिज हुन्छ, भेलोसिटी अफ सी भन्ने चिज हुन्छ होइन। अनि भेलोसिटी अफ सी विथ रेस्पेक्ट टु बी भन्ने चिज हुन्छ। त्यो कसरी प्लट हुन्छ भने बी यता प्लट भएको छ भने यहाँबाट भेलोसिटी अफ सी विथ रेस्पेक्ट टु बी प्लट भएको छ भने जुन इन पोइन्ट हुन्छ त्यहाँ चाहिँ मलाई भिसीको एब्सोल्युट भेलोसिटी दिन्छ होइन। यो त हामीलाई थाहा भएको चिज हो। सो भिसिबी कहाँ प्लट हुन्छ भन्दाखेरि भिबी जहाँ सकिन्छ त्यहाँ प्लट हुन्छ। त्यो हुनाले मैले यो लाइन चाहिँ यहाँबाट बनाइन होइन, आई हेभ ड्रन इट हियर, त्यति मात्र भन्न खोजेको हो। यो चाहिँ भेलोसिटी ट्रायङ्गलहरू तिमीहरूले बनाइसकेका छौ, सो यु नो द्याट ड्रिल। अब यो चाहिँ तल पर्छ कि माथि पर्छ चाहिँ मलाई थाहा छैन होइन। सो आई क्यान नट मुभ फर्दर लाइक दिस। मैले एबाट बीसम्म चाहिँ आएँ होइन, बीबाट सीसम्म पनि आएँ, तर सीबाट डीमा आउनलाई चाहिँ सीको एक्ज्याक्ट भ्यालु थाहा हुनु पऱ्यो नि। मलाई थाहा भएन, मलाई के थाहा भयो, डिरेक्सन मात्र थाहा भयो, डिरेक्सन प्लट गर्दै एन्ड आई क्विट है, आई क्विट द्याट डिरेक्सन। अब म अर्को बाटोबाट जान्छु। नाउ आई विल ट्राई टु लुक सी फ्रम डी। मलाई क्वेसनमा इनपुटको साइडमा पो दिएको हुन्थ्यो त ओमेगा होइन, यतापट्टिको ओमेगा त मलाई थाहा छैन। तिमीलाई क्यालकुलेट गरेर निकाल्न आउँछ है, मलाई आउँदैन भनेको होइन, तर त्यो नगर्ने के। अब हामी के गर्छौँ भन्दाखेरि सीबाट डीमा जाँदा हेर्दाखेरि सीको डिरेक्सन चाहिँ कता हुनुपर्छ भन्ने चिज हो। सीको भेलोसिटी त सिडीसँग पर्पेन्डिकुलर हुनुपर्छ होइन, त्यसमा त डाउट छैन नि, सिडीसँग पर्पेन्डिकुलर हुनुपर्छ। दिस इज माई भेलोसिटी अफ सी विथ रेस्पेक्ट टु डी को डिरेक्सन, म्याग्निट्युड होइन, दिस इज डिरेक्सन। सो यसलाई पनि मैले के गरेँ, कपी गरेँ, पेस्ट गरेँ र यो चाहिँ कहाँबाट पास हुनु पऱ्यो भन्दाखेरि भेलोसिटी अफ डीबाट पास हुनु पऱ्यो नि त। सो आई सुड मेक इट हियर होइन, बुझिराखेको छ नि।
जसरी मेरो भेलोसिटी अफ सी विथ रेस्पेक्ट टु बी भनेको चाहिँ भिभीमा लगेर चाहिँ प्लट गरेको थिएँ त्यो डिरेक्सन, त्यस्तै यो भनेको त भेलोसिटी अफ सी विथ रेस्पेक्ट टु डी हो। कहाँ गएर प्लट गर्नु पऱ्यो? भिडीमा लगेर प्लट गर्नु पऱ्यो। भिडी भनेको कहाँ हो? यही ओ वाला पोइन्ट त हो नि। सो त्यहाँ लगेर प्लट गरेँ। अब यो दुइटै चिजलाई मैले एक्सटेन्ड गराइदिएँ भने कहीँ काटिन्छ। यसले के भन्छ भन्नु त? भेलोसिटी अफ सी विथ रेस्पेक्ट टु डी को लाइन हो नि यो, होइन? यो भनेको भेलोसिटी अफ सी विथ रेस्पेक्ट टु बी को लाइन हो नि। यो लाइन जहाँ काटिन्छ त्यो पोइन्टमा के हुनु पर्यो? दे सुड बी भिसी। सो यहाँनिर काटियो अहिलेलाई। सो दिस इज माई पोइन्ट भिसी। सो दिस इज द कम्प्लिट भेलोसिटी ट्रायङ्गल है। दिस इज द कम्प्लिट भेलोसिटी ट्रायङ्गल, जसमा अब यो किन यसरी गर्नुको फाइदा भन्ने चिजमा हेरौँ है त। सो मलाई अब पत्ता लगाउन मन लाग्यो मिड पोइन्ट अफ बिसी। मिड पोइन्टको भेलोसिटी कति हुन्छ? एब्सोल्युट भेलोसिटी है, रिलेटिभ होइन। एब्सोल्युट भेलोसिटी कति हुन्छ भनेर पत्ता लगाउनु पऱ्यो भने मैले के गर्ने हो? भेलोसिटी अफ बी यहाँनिर छ, भेलोसिटी अफ सी यहाँनिर छ। लेट मी चेन्ज माई मार्कर। मिड पोइन्ट यहाँनिर छ भने मैले मिड पोइन्टसँग जुन गोइन गरिदिन्छु नि, दिस इज भेलोसिटी अफ बिसी को मिड पोइन्ट। सक्यो, एकैचोटिमा पत्ता लाग्यो है। त्यो हुनाले वी इम्प्लिमेन्ट भेलोसिटी डायग्राम। अब के रहर छ पत्ता लगाउनलाई भन्ने चिजमा। अब के हुनसक्छ, हामीले गर्ने हिसाबहरू त यति सजिलो हुँदैन। यहाँनिरबाट कनेक्टेड भएर यहाँबाट अर्को लिङ्क कनेक्ट भएर हामी त यस्तो खालको कम्प्लेक्स स्ट्रक्चरको पनि सल्भ गराउन सक्छौँ। तर ओभरअल एट द इन्ड अफ द होल कोर्स हामीले सबैको भेलोसिटी डायग्राम अब यहाँनिरबाट यसरी आउन सक्छ। डायग्राम यो एकदम कम्प्लेक्स हुनसक्छ होइन। यहाँ पोइन्ट ई भन्ने चिज भेटेला, एफ भन्ने पोइन्ट भेटेला, भेराइटी अफ पोइन्ट्सहरू एड हुनसक्छ। तर भेलोसिटी डायग्राम एकचोटि हामीसँग भइसकेपछि जुनसुकै पोइन्टको पनि मैले पेन्सिलले लगेर जहाँ राखिदिन्छु, जस्तो मलाई यहाँ अहिले ई यहाँ बनेको छ, एफ यहाँ बनेको छ, मैले पेन्सिल लगेर यो पोइन्टमा राखिदिएँ। यो पोइन्ट भनेको चाहिँ 25% फ्रम एफ अनि 75% फ्रम ई भनेको कति 1/4 वाला पोजिसन रहेछ नि होइन। इएफको 1/4 वाला पोजिसनको भेलोसिटी कति हुन्छ भन्यो भने यति हुन्छ भनेर एकैचोटि डायग्रामले स्वाट्ट बनाउन सकिन्छ क्या। त्यो भएको हुनाले भेलोसिटी डायग्राम चाहिँ हामी इम्प्लिमेन्ट गराउँछौँ है। तिमीहरूले बनाउनलाई जानिसकेका चिज छौ, त्यसकै हामी ग्राफिकल रिप्रेजेन्टेसन यो कोर्समा हेर्छौँ। र ग्राफिकल रिप्रेजेन्टेसनको साथसाथैमा हामीले अर्को चिज हेर्ने के हो भन्दाखेरि अर्को एडभान्टेज भनेको चाहिँ इट गिभ्स अस अ कम्प्लिट सल्युसन। 40 डिग्री हुँदाखेरिको अथवा सर्टेन एङ्गलमा हुँदाखेरिको कम्प्लिट भेलोसिटी पोजिसन थाहा भयो। कहिलेकाहीँ के हुनसक्छ, घुमिफिरी आएर चाहिँ त्यो लाइन चाहिँ पोइन्ट चाहिँ यहीँबाट पास भइदिन सक्छ अथवा यहीँ बस्दिन सक्छ। त्यो कन्डिसन भनेको के हो भन्दाखेरि भर्चुअली त्यो इन्स्ट्यान्टमा त्यो पर्टिकुलर पोइन्टले चाहिँ भेलोसिटी जेरो एक्सपिरियन्स गर्दो रहेछ भनेर हामी इन्टरप्रिटेसन गरिदिन सक्छौँ है। ल अब अहिलेलाई सेकेन्ड केसको चाहिँ एकदम सर्ट एन्ड स्विट डायग्राम मात्र बनाएर तिमीहरूलाई जस्टिफाई गरिदिन्छु। मैले सुरुमा क्लासको सुरु हुने बेलामा बनाएको यो डायग्राम। So let me take this and let me give this one Control C, Control V. किन पेस्ट भइरहेछ हैन? ल यसले न्यू खोजे, म यही बनाइदिने म है त। So okay, अब यसलाई पनि सुरुमा त के गरौँ भन्दाखेरि अहिले तिमीहरूले मसँग फलो मात्र गर्न खोज, तिमीहरूको थट प्रोसेस र मेरो प्रोसेस एउटै हुन्छ कि हुँदैन भनेर। त्यसमा 4वटा लिङ्क छ। लिङ्क डी र लिङ्क ए, सरी पोइन्ट ए इज फिक्स्ड हैन, अनि सी इज स्लाइडर। अनि अब यसमा यसको चाहिँ मलाई ओमेगा पनि दिएको छ र एङ्गल पनि यो एउटा पोजिसन डायग्राम दिएको छ भने मैले के गर्छु, आई सिम्पली ड्र वन्स अगेन। अलिकति नराम्रो भयो। दिस इज द परपेन्डिकुलर लाइन हैन। यो परपेन्डिकुलर लाइन हो भने एड गरेको लाइन। सो यसले मलाई के दिन्छ भन्दाखेरि दिस गिभ्स मी डिरेक्सन हैन। किन मेरो लाइन सर्यो चाहिँ मैले बुझिने। ओके, यस्तो रहेछ कारण। किन यो कम्प्लिट ढिक्का नै सरिरहेको छ? आई कुडन्ट गेट इट। खेर अहिले तिमीहरूले बुझिसकेका छौ, त्यही भएर मलाई अगाडि बढ्न देऊ। सो पहिले ओ भन्ने पोइन्ट फिक्स गरेँ। ओ भन्ने पोइन्टमा ए पनि पर्छ र डी पनि पर्छ हैन, किन भन्दा डी पनि त फिक्स्ड
त हो नि डी मा चाहिँ सी स्लाइड हुने हो डी त स्लाइड हुने होइन सो दिस इज फिक्स्ड त्यसपछिको स्टेपमा मैले के गरेँ आई सिम्पली ड्रु दिस लाइन हैन र ओमेगाले तलतिर जान्छ भनेको हुनाले मैले मास्टरपट्टिको लाइन चाहिँ बनाइरहनु परेन भेलोसिटीको डिरेक्सन यतातिर हुने भएको हुनाले दिस इज भेलोसिटीको डिरेक्सन त्यति मात्र नभइकन मलाई ओमेगाको भ्यालु पनि थाहा छ एबीको डिस्टेन्स पनि थाहा छ भनेपछि मैले VAB नै निकाल्न सक्छु यो फर्स्ट केसको चाहिँ मसँग के हुन्छ भन्दाखेरि आई हेभ भेलोसिटी एज वेल एज डिरेक्सन सो दिस इज माई VB BA विथ रेस्पेक्ट टु B नै हो BA एब्सोल्युट भएको हुनाले VB is equals to VA with respect to B plus VA अनि यो चाहिँ VA with respect to B चाहिँ हामीले निकालेको चिज भयो BA चाहिँ 0 भएको हुनाले यो रिलेटिभ भेलोसिटी नै एब्सोल्युट भेलोसिटी हो बिकज A and D आर फिक्स्ड भन्ने चिज चाहिँ यहाँ भ्यालिडेट गर्यौँ सो दिस इज इट द्याट पार्ट इज डेल्ट विथ अब C को डिरेक्सन हामीलाई थाहा छ कतातिर जान्छ हेलो भन भन यो VB को जुन एक्सप्रेसन लेख्नु भएको नि बीलाई उतातिर लेख्नु पर्ला सर यो ए लाई यतातिर लेख्नु पर्ला बीलाई राइट ह्यान्ड साइडतिर लेख्नु पर्ला जस्तो छ ए विथ रेस्पेक्ट टु बी भनेको चाहिँ VA बाट VB घटाउनु velocity of B is equals to velocity of B with respect to A ठीक हो त्यो हुन्छ नि अब हो ठीक हो T स्ल्याश A हुन्छ नि ठीक हो भयो भयो A plus B with respect to A एड गर्ने हो ओके दिस वान इज करेक्ट जे भए पनि यो डिरेक्सन यहाँ बन्दाखेरि डायग्राममा त केही प्रब्लम छैन नि हैन लजिक ठीक छ ओके अब अर्को हामीलाई थाहा भएको भनेको C को डिरेक्सन C यतै जान्छ भन्ने यो त अहिले जबरजस्ती भनिदिएको होइन यो तलतिर आइसकेपछि फर्किरहेको पनि हुनसक्छ वी डोन्ट नो द्याट सो C को डिरेक्सन मात्र हामी लेख्छौँ सो दिस इज भेलोसिटी अफ C विथ रेस्पेक्ट टु D भन्यो अहिलेलाई होइन सो यो चाहिँ स्लाइड हुन्छ कतातिर जान्छ हामीलाई थाहा छैन सो यो पोर्सन पनि बनायो अब अर्को भनेको चाहिँ भेलोसिटी अफ C विथ रेस्पेक्ट टु B त्यो भनेको परपेन्डिकुलर टु BC हुन आउँछ सो BC सँग परपेन्डिकुलर लाइन जुन बन्छ नि BC सँगको यो परपेन्डिकुलर लाइन चाहिँ यहीँनेरिबाट पास गराइदिने हैन सो जहाँनेरि काट्यो द्याट सुड बी पोइन्ट दिस सुड बी पोइन्ट C हैन सो दिस इज velocity of C with respect to B and this is velocity of C है सो स्लाइडरको भेलोसिटी यहाँनेरिको यो पोजिसनमा स्लाइडरको भेलोसिटी कति हुन्छ थाहा भयो हैन अब एकछिन पछिको केसमा हामीले हेर्छौँ जस्तो यो चाहिँ 40 डिग्रीबाट 50 डिग्री बनाएको छ भने त्यहाँ त अर्को यो डिरेक्सन B को चेन्ज हुन आउँछ B चाहिँ के हुन आउँछ भन्दाखेरि अलिकति मास्तिरतिर फर्केर आउला मास्तिरतिर फर्केपछि BC को डिरेक्सन पनि त्यतिखेर अर्को पोजिसनबाट जाला यो घट्ला हैन C को डिरेक्सन अहिले हामी त्यतातिर गइरहेका छैनौँ अहिलेलाई दिस डायग्राम यो इन्स्ट्यान्टमा यसको भेलोसिटी डायग्राम यही हो है अब ABC भन्ने पोइन्टको चाहिँ यहाँनेरि एउटा पोइन्ट छ जुन चाहिँ यहाँबाट चाहिँ 10 यतापट्टिबाट चाहिँ 9 90 10% वाला डिस्टेन्समा चाहिँ डिस्टेन्स कति छ भनेर पत्ता लगाउनु पर्यो भने अब अलिकति लङ वे गरौँ हामीलाई एउटा लाइन यहाँबाट ड्र गर्ने जसको डिस्टेन्स चाहिँ 10 mm छ भनौँ अथवा 100 छ भनौँ अनि इन पोइन्टलाई इन पोइन्टसँग जोइन गर्ने यहाँबाट 10 को डिस्टेन्सले जोइन गरेर योसँग प्यारलल लाइन तान्ने के याद आयो इन्जिनियरिङ ड्रइङ डिभिजन अफ लाइन इन यन डिभिजन गरे जस्तै हामीले के गर्न सक्छौँ यो पोइन्ट पत्ता लगाउन सक्छौँ यो पोइन्टको नाम यदि E थियो भने यो पोइन्ट के हो दिस इज पोइन्ट E र यसलाई जोइन गर्ने डिस्टेन्सले मलाई के दिन्छ दिस गिभ्स मी भेलोसिटी अफ E सो भेलोसिटी डायग्राम पत्ता लगाइसकेपछि वी क्यान आइडेन्टिफाई इच एन्ड एभ्री इन्डिभिजुअल भेलोसिटी क्लियर छ यतिसम्म आज क्लासमा डायग्रामेटिकली नबुझेको चिज के छ यहाँबाट के भन्छ BC को रोटेसन चाहिँ कतापट्टि छ भन्ने कुरो पनि थाहा हुन्छ कि हुन्न थाहा भइहाल्यो नि हेर भेलोसिटी मास्तिरपट्टि फर्केको रहेछ B मा बसेर हेर्दाखेरि C को भेलोसिटी चाहिँ यतातिर गएको रहेछ भनेपछि त ओमेगा त यतैतिर हुनु पर्यो नि हैन यो इन्स्ट्यान्टमा ओमेगा कति भनेर पत्ता लगाउनु पर्यो भने नि निक्लिन्छ ननिक्लिने होइन है ओमेगा कति भन्यो भने यो इन्स्ट्यान्टमा है फेरि शब्दै चाहिँ निक्लिँदैन ओमेगा अफ BC भनेको के हुन्छ भेलोसिटी अफ C विथ रेस्पेक्ट टु B डिभाइडेड बाई BC हैन त्यो गर्यो भने यहाँनिरको ओमेगा पनि निस्किन्छ त्यो ओमेगा निकालेर अनि यहाँनिरको डिस्टेन्सले मल्टिप्लाई गरेर तिमीहरूले भेलोसिटी निकाल्यो भने चाहिँ रिलेटिभ भेलोसिटी निक्लिन्छ मैले त एब्सोल्युटै निकालिदिसकेँ अब यो पोइन्टको तिमीले भनेको यदि यो लजिक चाहिँ मलाई जहाँसम्म लाग्छ तिमीले चाहिँ ओमेगा पत्ता लगाएपछि E भन्ने पोइन्टको त भेलोसिटी निक्लिहाल्छ नि भन्ने लजिकले यदि सोधेको हो भने होइन भने पनि सुन E भन्ने चिजको ओमेगा BC
ओमेगा बीसी भन्नु इज सेम एज ओमेगा अफ बिई भन्नु। त्यो भइसकेपछि मैले चाहिँ ओमेगा बिई मल्टिप्लाइड विथ रेडियस बिई गऱ्यो भने भिबिई निक्लिन्छ है, अथवा इबी निक्लिन्छ, सरी भेलोसिटी अफ ई विथ रेस्पेक्ट टु बी चाहिँ निक्लिरहेको हुन्छ त्यो कन्डिसनमा। त्यस्तो कन्डिसनमा भेलोसिटी अफ ई विथ रेस्पेक्ट टु बी निक्लिनु भनेको एब्सोल्युट होइन। त्यसमा फेरि तिमीले के एड गर्छौ, यु विल एड भेलोसिटी अफ बी होइन। अझ यो पनि दुईटा भेक्टर क्वान्टिटी भएको हुनाले तिमीले एड गर्ने तरिका के हो भन्दाखेरि यसको पनि एक्स कम्पोनेन्ट निकाल्ने, वाइ कम्पोनेन्ट निकाल्ने, अनि एक्स कम्पोनेन्टलाई एक्ससँग वाइ एड गर्ने, वाइलाई वाइसँग एड गर्ने, अनि त्यो दुईटाबाट निक्लेको चाहिँ रिजल्टेन्ट निकाल्ने। अलि लङ छ नि होइन प्रोसिडियर, तर ग्राफिकली सल्भ गर्दाखेरि एब्सोल्युटको लागि ओरिजिनबाट हेर्नुपर्छ, तर एब्सोल्युट निकाल्नको लागि एब्सोल्युटको लागि ओरिजिनमा लिनुपर्छ। एक्ज्याक्टली भेलोसिटी डायग्राम बनाइरहेछौँ भने इनिसिएट गरेको जुन सुरुको पोइन्ट ओ भन्ने छ नि, द्याट्स योर एब्सोल्युट, द्याट्स योर ओरिजिन। जहाँको भेलोसिटी चाहियो, यो चाहिँ अब सुन्दरामा चटक देखा जस्तो नाक छोयो नाक हराउँछ, कान छोयो कान हराउँछ भने जस्तो यहाँ छोयो यहीँको भेलोसिटी निक्ल्यो, डन एकैचोटि। यहाँ छोयो यहीँको भेलोसिटी निक्ल्यो, डन है। अब बिसीको हिसाबले पनि सेगमेन्ट छुट्याउनु छ भने अब ओदेखि सीसम्मको डिस्टेन्स भनेर त के पनि छैन, यो त एब्सोल्युट भइसकेको छ। ओ र ए को त लिङ्क त के पनि कनेक्टेड छैन नि, तर एबी त कनेक्टेड छ नि। एबी भनेको यसले भेलोसिटी अफ बी दिइरहेछ नि होइन। एबीको मिड पोइन्टको भेलोसिटी निकाल्नु पऱ्यो, यहाँनिर छोइदियो। यही चिजले नै मलाई के दिन्छ, भेलोसिटी अफ यो मिड पोइन्ट AB/2 को चाहिँ दिन्छ। सो भेलोसिटी डायग्राम बनाइसकेपछि बनाउने बेलामा अलिकति हेक्टिक होला, इरर हुन्छ है। अब यो ग्राफिकल्ली बनाउँदाखेरिको सबभन्दा मेन समस्या भनेको चाहिँ या त ड्रइङ स्केलमा ठुलो बनाउनु पर्यो, इररहरू हुनसक्छ। तर यही ड्रइङ यदि मैले अटो क्याडबाट अथवा कुनै क्याड डिजाइन सफ्टवेयरबाट निकालेको छु भने मेरो इरर पनि कम हुन्छ र आई विल ह्याभ कम्प्लिट सल्युसन। ठिक छ, त्यसपछि जहाँ जहाँको बनाउन मन लागेको छ त्यो बनाउन सकिन्छ कि। अब यसको चाहिँ इम्प्लिमेन्टेसन, यो कोर्सको इम्प्लिमेन्टेसन चाहिँ तिमीहरूको फाइनल इयर प्रोजेक्टको हिसाबले हुन्छ जुन भनिएको थियो नि होइन। अब कस्तो हुनसक्छ भन्दाखेरि तिमीहरूलाई चाहिँ यहाँबाट चाहिँ एउटा भेलोसिटी लिएर जानुपर्ने छ होइन। अब त्यो भेलोसिटीको म्याग्निट्युड चाहिँ थाहा छ, डिरेक्सन चाहिँ यही एलोनमा पर्नुपर्छ, कसरी सल्भ गर्ने भन्न थाल्यो भने ओभरअल यसको ओरिएन्टेसन नै चेन्ज गराइदियो भने डिरेक्सन चेन्ज हुन आउँछ। म्याग्निट्युड त अब यहाँनिर यो तिनवटा रेन्ज पत्ता लाग्यो नि तिमीहरूको होइन, VBदेखि VCसम्म चाहिँ यो डिफ्रेन्ट रेन्ज अफ भेलोसिटी चाहिँ के हुँदो रहेछ भन्दाखेरि यहाँको डिफ्रेन्ट पोइन्टले दिँदो रहेछ नि। सो तिमीलाई जुन भेलोसिटी चाहिएको छ त्योसँग लिङ्क कनेक्टेड गर्दैन, यु हेभ ट्रान्सफर द्याट भेलोसिटी भन्ने लजिक पनि जान्छ कि। अहिले हामी त्यो डिटेलमा जानु परेन, आज बल्ल त फर्स्ट लेक्चरमा हामी भेलोसिटी डायग्राम कस्तो हुन्छ भनेर रफली हेर्दैछौँ। नेक्स्ट क्लासबाट चाहिँ हाम्रो एप्रोच चाहिँ के रहन्छ भन्दाखेरि यो चाहिँ नेक्स्ट क्लासमै गर्ने केस चाहिँ होइन होइन। सो भेलोसिटी र एसेलेरेसन दुइटैको चाहिँ हामी यसरी बनाउँछौँ है, स्टेप बाई स्टेप। यहाँ लजिकल्ली के हुन्छ भनेर पनि लेखिन्छ, अनि भेलोसिटीको डायग्राम बनाउँछौँ, अनि एक्स्ट्रापोलेट पनि गर्छौँ। यहाँनिरको क्वेसनमा यो चिजलाई अलिकति भिजुअलाइज मात्र अहिले गरौँ, विल स्टडी दिस इन डिटेल है। यहाँनिर के छ भन्दाखेरि भेलोसिटी अफ बी अनि त्यहाँबाट चाहिँ एक्सटेन्ड भएर सी रहेछ होइन। सो हामीले बिचको पोइन्ट मात्र होइन, इन्टरपोलेसन गरेर मात्र होइन, हामी एक्स्ट्रापोलेसन पनि गर्न सक्छौँ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर पहिले सुरुमा डायग्राम गराएर दुईवटा डिरेक्सनलाई कट गरेको पोइन्टमा भेलोसिटी अफ बी निकाल्यो, अनि एबाट बीमा चाहिँ एक्सटेन्ड गऱ्यो भने सी निक्लिन्छ भनेको हुनाले एक्सटेन्ड गरेर भेलोसिटी अफ सी पनि निकाल्यो, अनि भेलोसिटी अफ सीबाट चाहिँ डिरेक्सन निकालेर भेलोसिटी अफ डी निकाल्यो। सो एक्स्ट्रापोलेट पनि हामी गर्न सक्छौँ है। अहिले आज हेरेकोमा चाहिँ जम्मा तिनवटा पोइन्ट देखेको भएर सिम्पल भयो होला, हामीले गराउने केसेसहरू चाहिँ एकदम कम्प्लेक्स हुन्छ। प्लस डायग्राम बनिसकेपछि डायग्रामबाट डिस्टेन्स नाप्दै स्केल रेसियो युज गर्दै सिधै भेलोसिटीहरू पनि हामी निकालिरहेका हुन्छौँ होइन। अब यो टाइपको सुवेल बक्सवाला कम्प्लेक्स स्ट्रक्चर गर्नु पर्यो भने पनि यसमा पनि के हुन आउँछ, सुरुमा बनेको त ट्राइङ्गलै हो, त्यसपछि इन्टरमिडिएट पोइन्टबाट एउटा भ्यालु निक्लिन्छ, त्यहाँबाट एक्स्ट्रापोलेट गरेर अर्को भ्यालु निक्लिन्छ। सो इट गोज इन्टु कम्प्लेक्सन होइन। अघि जुन मैले भने नि हामीलाई चाहिएको पोइन्टबाट चाहिँ हामीले भेलोसिटी एक्सट्र्याक्ट गर्न सक्छौँ भनेको चाहिँ यो हो। मलाई डी पोइन्टको भेलोसिटी चाहिएको थियो, त्यसैले यो ट्राइङ्गल बनाइसकेपछि डी पोइन्टको भेलोसिटी निकालेर त्यहाँबाट डिरेक्सन गरिदिएँ, त्यहाँबाट मैले यस पत्ता लगाइसकेपछि यस डीलाई एक्सटेन्ड गरेर ई निकाल्दिएँ है। र यहाँ के देखियो भन्दाखेरि एबीको बिचतिर चाहिँ डी हुनुपर्दो रहेछ, डीबाट यस पत्ता लगाएपछि चाहिँ ई निक्लिँदो रहेछ। यति चिजलाई अहिले यो एक्चुअल पोजिसन डायग्राममा हेरौँ त। ल एबीको बिचमा डी निक्लिँदो रहेछ, त्यही भनेको हो होइन।
डी र यसलाई एक्स्ट्रापोलेट गर्यो भने चाहिँ ई निक्लिँदो रहेछ भनेपछि चाहिँ मलाई जुन जुन पोइन्टबाट चाहिँ जस्तो मलाई एफ को निकाल्नु छ भने मलाई त यसको लागि त डी को भेलिसिटी चाहिन्छ नि त हैन सो पहिले सुरुमा ए को भेलिसिटी निकाल्ने ए बाट चाहिँ डी निकालेर डी पोइन्टबाट चाहिँ एक्सटेन्ड गराउने जुन अघि भनेको चिज अघि चाहिँ वर्ड्समा भने त्यस चिजको चाहिँ एउटा डेमो जस्तो गराएको सो यसरी चाहिँ स्टेप बाइ स्टेप्सकै चाहिँ हामी नेक्स्ट क्लासबाट गराउँछौँ सो एज युजुअल तिमीहरूसँगको मेरो एक्सपेक्टेसन के हो भन्दाखेरि कम्प्लिट ड्राफ्टर टी स्केल छ भने वी क्यान प्रोसिड विथ एक्चुअल ड्रइङ है यदि कम्प्लिट टी स्केल ड्राफ्टर सेट छैन भने पनि रफ स्केमेटिक डायग्राम गरेर पनि कन्सेप्ट चाहिँ बुझिरहौ ड्राफ्टर भयो भने धेरै सजिलो हुन्छ है टी स्केल भन्दा पनि रिजन के भन्दाखेरि यो लाइनबाट चाहिँ परपेन्डिकुलर लाइन यहाँ ट्रान्सफर गर्नु छ योभन्दा अगाडिसम्म क्याम एन्ड फलोवरमा हामीलाई एउटा ठाउँमा बनेको लाइनको चाहिँ डिटेल अर्को ठाउँमा ट्रान्सफर गर्नु परेको थिएन हैन त्यो पनि अझ परपेन्डिकुलर बनाएर घुमाएर भने अब भेलोसिटी एक्सेलरेसन डायग्राममा चाहिँ वी निड टु ट्रान्सफर दिस पोइन्ट्स है सो त्यो चिजलाई एकचोटि हेर अब नेक्स्ट क्लासमा जम्प गर्नुभन्दा अगाडि तिमीहरूले एकचोटि आज गएर चाहिँ आज सिलेबस तिमीहरूको एनालाइसिस गर है हामीले फर्स्टको लिङ्केजवाला चिज भ्यायौँ भनेका छौँ गियर एन्ड इट्स ट्रेन भ्यायौँ भनेका छौँ त्योभन्दा माथिको गियरहरू चाहिँ सरसर्ती मात्र लिएर गएको त्यसमा अलिकति रिभिजन गराउनुपर्छ बिभल गियर पढाइसकेपछि गियर एन्ड इट्स ट्रेनमा फेरि हामी आउँछौँ हामीले चाहिँ अहिलेसम्म रेडियल टाइपको मात्र गरेका छौँ होइन गियर यहाँबाट यसरी जाने अनि यहाँबाट चाहिँ गियरले चाहिँ यसरी मोसन ट्रान्सफर भनौँ न यहाँबाट यता यताबाट यता यस्तो केसेसहरू चाहिँ हामीले हेरिसकेका छैनौँ है खासै कम्प्लिकेटेड छैन यो टेबल बनाउन जानिसकेपछि चाहिँ यसको यन थाहा भइसकेपछि स्पिड थाहा हुन्छ भन्ने चिज हो त्यो तिमीहरूलाई त्यस्तै पर्यो भने सेल्फ स्टडी बनाउनु पनि सकिन्छ सो गियर थोरै त्यो उसमा पनि हेर्नुपर्छ सर त्यो टर्कमा पनि हेर्नुपर्छ सर तपाईँले त्यो टर्कको नर्मल भिडियो मात्रै बनाइदिनु भएको थियो टर्कको कन्सेप्ट तर त्यो क्वेसन ट्याकल गर्ने बेला चाहिँ कुन कुन गियरहरूलाई लिनुपर्ने हो त्यो बेला अलिकति रिभाइज गर्नुपर्छ होला सर ओके हो मैले तिमीहरूलाई भन्न खोजेको चिज यही नै हो मेरो हिसाबले त मैले त पास गरिसकेको सब्जेक्ट हो बुझिसकेको चिज हो म त अगाडि बढ्छु तिमीहरूलाई के चिजमा इस्यु भएको छ एकचोटि सिलेबस हेर जस्तो हामीले क्याम एन्ड फलोवर सक्यौँ है क्याम एन्ड फलोवरको क्वेसनको पर्सपेक्टिभबाट पनि सक्यौँ त्यसको थ्योरीको हिसाबले पनि सक्यौँ तर त्यसमा के लिस्टेड छ हैन सिलेबसमा के लिस्टेड छ कुन कुन चिज चाहिँ तिमीहरूले आफै गर्न सक्छौ कुन कुन चिजमा चाहिँ प्रब्लम हुन्छ त्यो चिज चाहिँ तिमीहरू अपडेट हुनु पर्यो है यो सब्जेक्टमा मात्र हैन अरू सब्जेक्टमा पनि टिचरले त आफ्नो हिसाबले पढाएर हिँड्दिन सक्छन् तिमीहरूले चाहिँ त्यो पर्टिकुलर सब्जेक्टमा सिलेबसलाई हेरेर कुन कुन पोर्सन चाहिँ एड्रेस गराउन बाँकी छ छुटेको छ अथवा कुनैमा चिजमा चाहिँ प्रब्लम छ